दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गवाली। आजको श्रृङ्खलामा हामीले शैक्षिक बहस गर्नेछौँ र शिक्षा क्षेत्रमा भइरहेको पछिल्लो सरकारले ल्याएको बजेट र सँगसँगै शिक्षा क्षेत्रको अवस्थाको विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ एम्स कलेज बुटवलका क्याम्पस प्रमुख दीपक ढकाल। स्वागत छ दीपक सर। धन्यवाद कपिलजी। आराम हुनुहुन्छ? एकदम ठिक छ नि। अब अहिले भर्खरै सरकारले बजेट ल्याएको छ, बजेटमा विद्यालय ल्याउँ टिकाउँ र सिकाउँ अभियान सरकारले चलाएको छ, सरकारको यो अभियानलाई के भन्नुहुन्छ? अब अभियान जुन एउटा मिसन भिजन लिएर सरकार अगाडि बढिरहेको छ, जसको उद्देश्य चाहिँ शिक्षाको स्तर, शिक्षाको प्रति शैक्षिक जनशक्ति उत्पादन गर्ने जुन प्रतिशत छ बढाउने भन्ने छ, त्यो साँच्चैकै राम्रो कुरा हो। तर त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्न निम्ति बजेट आर्थिक रूपको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो आर्थिकको पाटो चाहिँ त्यो योजनासँग मेल नखाएको कि जस्तो मलाई एउटा अनुभूति भइरहेछ। यो खास त विद्यार्थीहरू विद्यालयमा आइसके पछाडि टिकाउँ र सिकाउँ भन्ने अभियान जो छ, किन विद्यार्थीहरू विद्यालयमा छिरेपछि फेरि ब्याक हुने अवस्था रहन्छ र यस्तो हुन्छ? जस्तै हामीले यो चाहिँ अब यो विभिन्न ठाउँको अब शैक्षिक अथवा गाउँले परिवेशमा अथवा त्यो शैक्षिक अवस्थालाई यसो मूल्याङ्कन गर्ने हो भने अथवा भौगोलिक अवस्था अनुसार एनालाइसिस गर्ने हो भने चाहिँ अलिकति विकट भएको ठाउँमा जहाँ चाहिँ आर्थिक रूपले अझै असक्षम छन् त्यो क्षेत्रमा चाहिँ तल्लो स्तरमा अलिक विद्यार्थी बढ्यो भने र माथिल्लो स्तरमा चाहिँ विद्यार्थीहरू ड्रप आउट हुने परिपाटी छ, अथवा विदेशतिर जाने अथवा आर्थिक उपार्जनको निम्ति आफ्ना छोराछोरी एउटा महत्त्वपूर्ण साधन भएकोले त्यसमा प्रयोग गर्ने शिक्षालाई बढी इम्प्यासिस नदिने खालको ट्रेन्ड भएको कारणले गर्दा कसरी त्यो विद्यार्थीहरूलाई रिटेन्सन अथवा त्यहाँ राखिराख्न सकिन्छ भन्ने म एउटा चुनौती चाहिँ छँदै छ। त्यो छ। अब यो गरिबीको कारणले यस्तो भयो हो कि अरू कुनै कारण देख्नुहुन्छ तपाईँ? विभिन्न कुरा छ। एउटा गरिबी आयो, आर्थिक उपार्जनको कुरा पनि भयो एक, अर्को शैक्षिक अथवा चिन्तन एउटा सोचको कुरा पनि भयो। अब त्यो कस्तो भयो भने अब एउटा विद्यार्थीलाई अहिले पनि कतिपय गाउँहरूमा पनि अहिले पनि देखिन्छ, एउटा बच्चालाई स्कुल नपठाएर गाई गोरु हेर्न पठाउने, आफ्नो चौपायाहरू हेर्न पठाउने, जसले गर्दाखेरि चाहिँ त्यसलाई कसरी आकर्षित गर्न सकिन्छ भनेर अब विभिन्न किसिमका तेल वितरण गर्ने, कपडा वितरण गर्ने, जो भनेको आकर्षण गर्ने माध्यम नै हो भने अलिक माथिल्लो लेभलमा गइसकेपछि उनीहरूले अलिक आर्थिक उपार्जन गर्न सक्छन् भनेर अब त्यो परिवारको सोचै त्यस्तो भएर उनीहरूले अब बाहिर पठाउने अथवा अर्काकोमा काम लगाउन पठाउने अथवा बाहिर यस्तो खालको ट्रेन्ड चाहिँ बढिरहेको छ र सामाजिक परिवेश त्यस्तै खालको परिवेश बनिरहेको छ। त यो चाहिँ अलिक बिस्तारै कम घटेको हो कि जस्तो लागिरहेछ। यो बाध्यता होला कि के होला त? कतिपय अवस्थामा भूगोलको कुरा पनि हामीले गऱ्यौँ, कुनै विकट क्षेत्रमा अथवा चाहिँ सुदूरमा, जस्तै मैले यहाँले भन्नुभएको भएको म एउटा रिसर्च स्टडीको लागि आछाम, बाजुरा, डोटी, डन्डेलधुराको जुन गाउँहरूमा पुगेँ, त्यहाँ चाहिँ के छ भने वास्तवमा उनीहरूको चाहिँ आर्थिक अवस्था नै हो, आर्थिक अवस्था नै हो कस्तो भने अलिक ठुलो, अब 8-9 कक्षामा पढ्ने बेलामा अथवा 6-7 कक्षामा पढ्ने बेलामा उनीहरूको उमेर 14-15 वर्ष भइसकेको हुन्छ। त्यो 14-15 वर्ष भइरहेकोलाई अन्त पठायो भने महिनाको 5,000-6,000 पनि आर्थिक उपार्जन गर्न सकियो भने, किनभने त्यहाँको खानेकुराहरूले टोटल प्रोडक्सनले चाहिँ 3 महिनाभन्दा चाहिँ खानालाई नपुग्ने अवस्था देखिन्छ। त्यसले गर्दा यो आर्थिक उपार्जनको उहाँको एउटा साधन पनि भयो र उहाँहरूलाई जनशक्तिमा प्रयोग गरेर उहाँहरूले केही आर्थिक लाभ प्राप्त गर्नुभएको हुनाले यो हायर लेभलमा चाहिँ एकदम कम देखिन्छ। त्यहाँ त्यो एक त ठुलो विकराल समस्या यहाँ उठाउनु भयो जुन कुरा वास्तविकता हो त्यो। अब यो दीर्घकालीन सोचभन्दा पनि खास गरी अल्पकालीन, जो आज नै कुरा गर्दाखेरि बिहान बेलुकाको हातमुख जोड्नका लागि पनि आफ्ना छोराछोरीहरू त्यसरी साधनको रूपमा प्रयोग हुनुपर्ने पारिवारिक बाध्यता पनि देखियो होइन तपाईँको? हजुर हजुर, एकदम देखियो। अब यसलाई चाहिँ कस्तो भने त्यो टेम्पोरी जुन एउटा चाहिँ यो टिकाउ जुन अभियानहरू विभिन्न किसिमका प्रलोभनहरू दिएर विद्यालयतर्फ आकर्षित गर्ने छ, यो चाहिँ टेम्पोरी हुन्छ, यसको दीर्घकालीन असर चाहिँ हुनसक्छ। जस्तै आज त्यो विद्यार्थीलाई प्रलोभन दिएर चाहिँ त्यहाँ राखियो र विद्यार्थीमा टिकायो र त्यो उसले चाहिँ त्यो एउटा सर्टेन लेभल प्राप्त गरेपछि उसले अवसर प्राप्त गरेर उसको आर्थिक लाभ भयो भने त्यसपछिको जेनेरेसन त त्यस्तो किसिमको उसलाई दिनु परेन। तर पनि यो एउटा अल्पकालीन र सोच हो। तर पनि के हुन्छ भने उसलाई टिकाइराख्न त्यो उसको परिवारै सक्षम भयो भने सायद त्यो परिवारले त्योतर्फ सोध्दैनन् कि, त्यो पनि एउटा महत्त्वपूर्ण पाठ हो। अब अलि आगामी आर्थिक वर्षका लागि सरकारले झन्डै शिक्षा, विज्ञान र प्रविधिमा 1,34,50,87,00,000 विनियोजन गरेका छ। यो चाहिँ शिक्षा क्षेत्रमा काम गर्ने शिक्षाविदहरूले निकै कम भयो, 20% शिक्षामा बजेट छुट्याउनुपर्छ भनिएको छ, तर त्यो पनि पुगेन भनेर टिप्पणी गरिरहेका छन्। तपाईँ एउटा शिक्षा क्षेत्रको लामो समयदेखि यही क्षेत्रमा काम गरिराख्नु भएको छ, के भन्नुहोस्? वास्तवमा यहाँले भनेको एकदम महत्त्वपूर्ण विषय हो। जस्तै जसरी समग्र देशमा सरकारले चाहिँ समग्र शिक्षा प्रणालीलाई कसरी परिष्कृत बनाउन सकिन्छ, आधुनिक बनाउन सकिन्छ र अन्तर्राष्ट्रिय किसिमको शिक्षा प्रणाली कसरी अवलम्बन गर्न सकिन्छ भनेर अगाडि बढिरहँदा विभिन्न किसिमका योजना बनाउँदा र हरेक योजनालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न, अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्न, त्यसलाई प्रभावकारी कार्यान्वयनको निम्ति बजेटको आवश्यक पर्छ, रकमको आवश्यक छ। त्यसले यदि रकम कम भयो भने जुन उद्देश्य त्यो मिसन भिजन प्राप्त गर्न गाह्रो हुन्छ। त्यसले गर्दा यो मिसन र तपाईँले भने जस्तै जुन सरकारले लिएको मिसन भिजन छ, उद्देश्य दीर्घकालीन उद्देश्य छ, त्यो उद्देश्यलाई प्राप्त गर्नको निम्ति त्यो उसले छुट्याएको बजेटले अपुग
हुने चाहिँ स्पष्ट देखिन्छ बजेट कम हुँदाखेरि सरकारले अपनाएको जो खालको भविष्य छ त्यो चाहिँ पूरा हुन चाहिँ समस्या पर्ला भन्ने त्यो त्यो हरेक किसिमको मिशन भिजनलाई प्रभावकारी रूपमा सम्पादन गर्ने कार्यक्रमहरू चाहिन्छ त्यो कार्यक्रम सम्पादन गर्नलाई त्यसलाई चाहिँ आर्थिक पाटो महत्त्वपूर्ण हुन्छ अब तपाईँ एम्स कलेजको क्याम्पस प्रमुख हुनुहुन्छ एम्स कलेज चाहिँ अन्य कलेजभन्दा के मानेमा फरक छ तपाईँ लामो समयदेखि कलेजमा हुनुहुन्छ हामीले चाहिँ कसरी भन्छौँ भने अब हामीले हाम्रो एम्स कलेज भनेको एउटा ब्रान्ड हो जस्तै एउटा चाहिँ दाँत चाहिँ चम्किलो बनाउन भनेकोलाई एउटा जस्तै उदाहरणको लागि एउटा ब्राइटर टुथपेस्ट एउटा कुनै एउटा पोलक एउटा ब्रान्डको प्रयोग गर्न चाहिन्छ कपाल राम्रो बनाउन भनेर सन सिल्क अथवा कुनै एउटा ब्रान्डको प्रयोग गर्न सकिन्छ अनि एउटा एकदम टाढा देखिन्छ भन्दा इगल ब्याट्री हुनसक्छ होइन भनेपछि एउटा हाम्रो प्रोडक्टको फिचर्स हाम्रो एम्स यहाँ आइसकेपछि विद्यार्थीहरूले जुन उद्देश्य बोकेर आउँछन् त्यो उद्देश्य प्राप्त हुनसक्छ भनेर हामीले कलेजको नाम नै एम्स लक्ष्य राखेका छौँ र अनि हामी अरूभन्दा फरक किन छ अरू जस्तै छौँ हामी पनि केही फरक छ तर हामी अलिक फरक किसिमको किन छौँ भन्दाखेरि हामीले स्पेसल्ली म्यानेजमेन्ट मात्र पढाउँछौँ व्यवस्थापन मात्र पढाउँछौँ स्पेलाइजेसन हो स्पेलाइजेसन छ अनि यसमा सम्पूर्ण पढाउने शिक्षकहरू प्राध्यापकहरू व्यवस्थापनसँग मात्रसँग रिलेटेड हुन्छन् र अर्को कुरा चाहिँ हामीसँग हामी जस्तो फुल टाइम टिचरहरू छौँ जो 24 आवर्स चाहिँ विद्यार्थीहरूको समृद्धि कसरी गरिन्छ समग्र शैक्षिक अवस्थालाई कसरी अझै विकसित गर्न सकिन्छ अझ फराक अझै फराकिलो बनाउन सकिन्छ भने हामी 24 घन्टा लागिरहेका हुन्छौँ भने अर्कोतर्फ चाहिँ हामीले फ्रेन्डली इन्भाइरोमेन्ट र एक्स्ट्रा एक्टिभिटिजहरू हामी बढी गर्छौँ एक्स्ट्रा एक्टिभिटिज पनि यसरी गर्छौँ कि जुन एउटा विद्यार्थीको उद्देश्य जस्तो म्यानेजमेन्ट पढाएको छ म्यानेजमेन्ट पछि उसको उद्देश्य के हुनसक्छ ऊ एउटा उद्यमी बन्ने हुनसक्छ एउटा उनी एउटा व्यवस्थापक हुनु हुनसक्छ एउटा कुनै एउटा त्यसलाई सहयोग हुने खालको सपोर्टिङ गोललाई मिट हुने खालको हामीले एक्टिभिटिज गर्छौँ जसले गर्दा उसको पढाइलाई डिस्टर्ब होइन कि पढाइलाई सपोर्ट गर्ने खालको क्रियाकलाप गरिरहेको छौँ अब पढ्ने इन्भाइरोमेन्ट भयो एक्टिभिटिजहरू भयो एउटा फ्यामिली इन्भाइरोमेन्ट गर्दाखेरि चाहिँ हामी विद्यार्थीसँग नजिक हुन्छौँ एउटा चाहिँ इन्ट्राक्टिभ इन्भाइरोमेन्ट गर्छौँ हामीले के विश्वास गर्छौँ भने एउटा विद्यार्थीले हामीसँग इन्ट्राक्सन गर्न सक्छ भने भोलि गएर उसले अफिसमा गएर एउटा हाकिमसँग डिस्कस गर्न सक्छ अनि हामीसँग मिलेर काम गर्न सक्छ भने उसले समाजमा रहेर अथवा आफ्नो उद्यमी भएर काम गर्न सक्छ भन्ने एउटा किसिमको यो नलेज ट्रान्सफर हुन्छ नि त्यो काम हामी गरिरहेछौँ अब तपाईँले एम्स ब्रान्ड हो भन्नुभएको छ कसरी ब्रान्ड हो के आधार दिनुहुन्छ तपाईँ ब्रान्ड कस्तो भनेको एउटा कुरा हामी एउटा लिगलाइज छौँ एम्स भनेको लिगलाइज त्रिभुवन विश्वविद्यालयबाट 2063 सालमा दर्ता भएको सङ्गठन हो जसको आफ्नो ब्रान्ड हो अनि हामीले एउटा ब्रान्ड किन भन्यो भने हामीले किन भन्दैछौँ भने यहाँबाट आएका विद्यार्थीहरू हामीमा जुन उद्देश्य बोकेर व्यवस्थापन पढ्न आउँछन् ती विद्यार्थीहरूलाई त्यो गन्तव्यसम्म पुर्याउन हामीले महत्त्वपूर्ण भूमिका खेल्छौँ हामीले विद्यार्थीहरूलाई पढाइसकेपछि त्यत्तिकै छोड्दैनौँ त्यसपछिको जबको कुरा भयो त्यसपछि उसको क्यारियर डेभलपमेन्टको कुरा पनि हामी पछि लागेर उनीहरूको पछाडिलाई सहकार्य गरेर उनीहरू समन्वय गरेर निरन्तर रूपमा अगाडि बढाउँछौँ त्यसले गर्दा हामीले ब्रान्ड भनेको एउटा कि ब्रान्डको परिभाषा भनेको एउटा अरूभन्दा फरक छ अथवा त्यसलाई लिगलाइज छ भने त्यसलाई ब्रान्ड भनिन्छ त्यसलाई चाहिँ प्रभावित गर्न हामी खोजिरहेछौँ अब अहिलेको शिक्षा नीति खास गरी शिक्षाविदहरूले भन्ने गर्छन् बेरोजगार उत्पादन गर्ने एउटा उद्योगको रूपमा विद्यालयहरू छन् पनि कतिपय अवस्थामा टिप्पणी गरिन्छ किन त्यस्तो भनिन्छ होला अब यहाँले एकदम महत्त्वपूर्ण विषय हो अहिले धेरै विद्यार्थीहरूको समस्या पनि छ पढिन्छ जागिर पाइन्न होइन अब मैले चाहिँ के भन्छु भने अब यो सोर्स फोर्स चाहिन्छ भन्ने एउटा चलन पनि छ एउटा सामान्य कुराले सोर्स फोर्स भन्दा पनि स्कोर पनि महत्त्वपूर्ण हो एउटा मान्छेले करोडौँ रुपियाँ लगाएर लाखौँ रुपियाँ लगाएर व्यवसाय गर्छ उसलाई दक्ष कर्मचारी भएन उसलाई दक्ष म्यान पावर भएन भने ह्युमन रिसोर्स भएन भने उसलाई त ठुलो घाटा लाग्छ नि त्यसले गर्दाखेरि मैले के भन्छु भने हामीमा के छ भने हाम्रो उद्देश्य र हाम्रो चाहिँ गतिविधि फरक भयो जस्तै उदाहरणको लागि एउटा विद्यार्थीले चाहिँ म्यानेजमेन्ट पढ्यो र म ब्याङ्किङ सेक्टरमा काम गर्छु भन्यो सपोज एक्जाम्पल जस्तै मलाई मसँग अनुसार मलाई ब्याङ्किङ सेक्टरमा काहीँ खोल्यो भने यसो भनिदिनु पऱ्यो सर म ब्याङ्कमा जागिर खान चाहन्छु भन्छन् अनि मैले सोध्छु उसलाई तिमी के गर्दैछौ भनेर त्यो उसलाई त्यो एउटा लेडिज स्टुडेन्टलाई सोध्यो भने सर म अहिले फुर्सदको समयमा चाहिँ ब्युटी पार्लर सिक्दैछु भने अनि उसको उद्देश्य के हो उसको उद्देश्य भनेको ब्याङ्किङ सेक्टरमा इन्रोलमेन्ट हुने हो भने उसले ब्युटी पार्लर उसको चाहिँ गतिविधि हुनु भएन नि त त्यसले गर्दा हाम्रो लक्ष्य के छ लक्ष्य डिफाइन हुनु पऱ्यो त्यसपछि लक्ष्य उन्मुख गतिविधि हुन्छ गोल ओरिएन्टेड एक्टिभिटिजहरू हुनु पऱ्यो त्यही अनुसार के हुन्छ लक्ष्यमा जस्तै हामीले भैरव जानु पऱ्यो भने भैरव गाडी चढ्नु पऱ्यो नि हामीले पालपाको गाडी चढेर भैरव पुग्न सक्दैनौँ त्यसले हाम्रो उद्देश्य र हामीले गर्ने गतिविधिहरू फरक हुने कारणले गर्दा लक्ष्यमा पुग्न अप्ठ्यारो भइरहेको छ अहिले म त्यही देख्छु त्यही हुँदाखेरि बेरोजगारी सङ्ख्या बढ्या हो त्यो पनि हो त्यो एउटा पक्ष हो अर्को पक्ष भनेको जस्तै हामीले हाम्रो शिक्षा प्रणाली पनि अलिकति फरक खालको छ हामीले हाम्रो शिक्षा प्रणालीलाई चाहिँ के हुन्छ भने विदेशी युनिभर्सिटीबाट विदेशीबाट टाइअप गर्छौँ र क्रेडिट ट्रान्सफर पनि गर्छौँ मैले भन्थ्यो क्रेडिट ट्रान्सफर गर्नुहुन्न जस्तै नेपाल र इन्डियामा क्रेडिट ट्रान्सफर गर्न बहुत गाह्रो छ हुँदैन नेपालमा पढिरहेको विद्यार्थी अथवा इन्डियामा पढिरहेको विद्यार्थी नेपालमा आउन त्यही लेभलमा आउनु बहुत गाह्रो छ हामीले के गर्छ मक्क गर्छ हामीले यहाँ फोर्थ सेमेस्टरमा पढेको स्टुडेन्टलाई उहाँ फेरि कुनै एउटा देशमा एबोर्ड कन्ट्रीमा फोर्थ सेमेस्टरमा ट्रान्सफर गरिन्छ त्यसले गर्दा हाम्रो शिक्षा प्रणाली पृथक हुनुपर्छ यहाँको वातावरण चुनौतो यहाँको चाहिँ भौगोलिक अवस्थाहरू हुन आवश्यक परिमार्जित हुन आवश्यक छ एउटा त्यसले पनि हो अर्को कुरा चाहिँ हामीले पढिसकेपछि पढेर भएन कि अहिलेको जमाना कस्तो मलाई लाग्छ भने कपिलजी अहिलेको जमाना भनेको सक्सेसफुल होइन अहिलेको जमाना युजफुल हो अझ हजारौँ विद्यार्थी
एससी पास गर्छन् लाखौं विद्यार्थी एससी पास गर्छन् हजारौं विद्यार्थीले मास्टर डिग्री गर्छन् तर सक्सेसफुल भएन युजफुल हुनु पर्यो के यो जस्तै हामीले एउटा बच्चामा खेल्थ्यौँ नि जस्तै कुनै एउटा चाहिँ सानो एउटा डिभाइस छ भने त्योभित्र कुन घुस छ भने जुन त्यो अर्कोसँग म्याच गर्छ त्यो घुस छ त्यसले हामी हाम्रो जबको नेचर के छ जबको डिस्क्रिप्सन के छ जबले के मागिरहेको छ र हाम्रो विशेषता के छ त्यो जबको विशेषतासँग हाम्रो विशेषतालाई म्याच गराउन हामीले सकेनौँ त्यसले गर्दाखेरि के हुन्छ बेरोजगारी भयो एउटा कुरा अर्को कुरा हामीले स्वरोजगारीको अवधारणा भएन जाहिर खाएपछि के अरे पढिसकेपछि जाहिरै खानुपर्छ भन्ने अवधारणा भयो पढिसकेपछि हामी काम गर्न सक्छौँ आफ्नो व्यवसाय गर्न सक्छौँ व्यवसाय पनि सानो व्यवसायबाट सुरु गर्छौँ त्यो इन्टरप्रिन्योरसिपको जुन भावना छ त्यो इन्टरप्रिन्योर उद्यमशीलताको भावना त्यो विकास भएन त्यो उद्यमशीलताको भावना भनेको चाहिँ पैसा भएर मात्र हुने होइन त्यसको सोच त्यस्तो किसिमको रिक्स बियरिङ कपासिटीहरू हुनु पर्यो त्यो किसिमको धारणा हुनुपर्छ भनेर बेला बेला हाम्रो स्टुडेन्टको मानस पटलमा यो युवा मानस पटल हुन्छ नि 19-20 किनभने अहिलेको मान्छेहरू रिक्स कम लिने जोखिम कम लिने कुराले गर्दाखेरि यस्तो भइरहेको छ तपाईँहरूले बेला बेलामा जागिर कि उद्यमी भनेर पनि बेला बेलामा डिस्कसन गर्नुहुन्छ कलेजमा हजुर विद्यार्थीहरूको यसप्रति रुचि चाहिँ के छ विद्यार्थीहरू त मैले भने निश्चित रूपमा अहिलेको मानस पटल भनेको जागिर खाने र रिक्स फ्री काम गर्ने रिक्स फ्री जोखिम किन लिने ह्यान्ड टु माउथ काम गर्ने होइन त्यसले गर्दा त्यस्तो खालको परिपाटीले गर्दाखेरि चाहिँ म के अरे जागिरै गर्छु भन्ने खालको देखिन्छ भने त त्यो मानस पटललाई त्यो किसिमको चिन्तनलाई त्यो किसिमको भिजनलाई त्यो किसिमको सोचलाई हामी अलिकति हल्लाउन चाहन्छौँ होइन हामीले पनि आफ्नो व्यवसाय गर्न सक्छौँ थोरै लगानीमाबाट पनि गर्न सकिन्छ आफ्नो लगानी होइन अरूको पैसाबाट सेयर उठाएर पनि व्यवसाय गर्न सकिन्छ भनेर उनीहरूलाई गर्न सक्छौँ त्यो किसिमको सोच केही बनेको हो जस्तो लाग्छ र अर्को चाहिँ के भने हाम्रो उनीहरूको जुन विद्यार्थीहरू युवा विद्यार्थीहरू उनीहरूको चाहिँ त्योभन्दा अगाडिको चाहिँ जेनेरेसनले त्यो व्यवसाय नगर्दाखेरि त्यो पनि अप्ठ्यारो भइरहेछ त्यसले गर्दा यसमा चाहिँ के भन्छ विद्यार्थी एउटाले मात्र अथवा एउटा युवा सोचले नभएकन उससँग पछाडि हुने हातहरू हुन्छ नि उसलाई सहयोग गर्ने हातहरूको पनि उल्लेखनीय भूमिका हुनुपर्छ जस्तो मलाई लाग्छ जस्तो अब एउटा विद्यार्थीको बुवा चाहिँ मास्टर छ तर उसको छोरो अथवा छोरी पनि मास्टर बन्न चाहन्छ अथवा चाहिँ उनीहरूको लक्ष्य भनेको त्यो ओरिएन्टेड हुन्छ बुवा जे छ त्यही अथवा डक्टरको छोरो छ भने डक्टर हुन चाहन्छ त्योभन्दा फरक हुने वातावरण नेपालमा नबन्या हो कि सोचै परिवर्तन नभएको एउटा कस्तो नि हामी अलिकति सानो दायरामा हुन्छौँ र हाम्रो परिवारमा त्यो पेसा अँगाल्नु भन्छ नि त्यो पेसालाई हाम्रो राम्रो देख्छौँ अरू पेसा किन हामी अब अलिकति खुलेर बाहिर जाने हेर्ने कम्पेरिटिभ स्टडी कम भएको कारणले गर्दा हो अनि पहिला तपाईँले भने जस्तै कस्तो हुन्थ्यो नि पहिला कस्तो थियो 1950 अगाडि कस्तो थियो भने चाहिँ डक्टरको छोरा डक्टरै हुन्छ इन्जिनियरको छोरा इन्जिनियरै हुन्छ ट्यालेन्ट मान्छेको चाहिँ ऊ चाहिँ ट्यालेन्टै हुन्छ त्यसले राजाको छोरा राजै हुने त्यही किसिमको परिपाटी आयो अब अहिले आएर त्यो 1950 अगाडिको ट्रेड एप्रोच आइसोलेटेड काम नलाग्ने भएपछि अहिले त मान्छेको ज्ञान मान्छेको सिप मान्छेको दक्षता मान्छेको योग्यता भनेको त सिकेर जानेर हेरेर बुझेर धेरै किसिमबाट ग्राउन्ड गर्न सक्छ नि त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ कस्तो भने त्यो किसिमको सोच अब आफ्नो बुवाले आफ्नो मम्मीले अथवा आफ्नो घरको कुनै अभिभावकले चाहिँ त्यो किसिमको पेसा होइन त्यो पेसा मात्रै ठुलो देखेको कारणले गर्दाखेरि त्यसलाई अहिले चाहिँ के भने अब अहिले त बाहिर जान थाले मान्छेहरू अरू पनि हेर्न थाले त्यसले गर्दा होइन अरू पनि थुप्रै फिल्ड छ भनेर पहिला जस्तो छैन परिवर्तन भएर गइरहेको छ जस्तो अब फ्याकल्टी चुज गर्दा पनि दाइले म्यानेजमेन्ट पढाएको छ भने भाइले पनि म्यानेजमेन्ट पढिदिने रिक्स नलिने अथवा चाहिँ अन्यतिर सोच्दै नसोच्ने यस्तो परिपाटीले नेपालमा खास खास गुणस्तरीय जनशक्ति उत्पादन हुन नसकेको हो यहाँले भन्ने कुरामा एउटा इन्ट्रेस्टिङ कुरा भनौँ कि कतिजना मान्छे यति पनि छन् कि कुन विषय पढेको त्यसबाट त्यसको प्रतिफल के प्राप्त हुन्छ मैले विषय पढेपछि म भोलि कुन गन्तव्य पुग्ने हो कहाँ पुग्ने हो त्यो थाहै हुँदैन कतिजना मान्छेहरू ड्रेस राम्रो भएर पढिरहेको देखिन्छ कसैले त्यो बिल्डिङ त्यो संस्थाको बिल्डिङ राम्रो भएर पढिरहेको देखिन्छ कहिले त्यहाँ चाहिँ के अरे त्यहाँको टिचरहरू राम्रा भएर पढिरहेको देखिन्छ कहीँ चाहिँ आफ्नो दाईहरूको तपाईँले भने दाई दिदीहरूको किताब त्यो सबै नोट कपीहरू पनि केही किन्नु परेन भनेर पढिरहेको पनि देखिन्छ कहिले चाहिँ त्यहाँ चाहिँ कोही अङ्कल आन्टी कोहीले पढाउनुहुन्छ त्यसले गर्दा त्यो प्रेसरले पनि त्यहाँ डिस्काउन्ट पायो भने कसैले चाहिँ सबै लगाउँदा चाहिँ धेरै इन्ट्रेस्टिङ रहेछ तर वास्तवमा हुनुपर्ने के भने हाम्रो उद्देश्य के हो म के बन्ने हो भोलि गर्छ म भोलि गएर के हुने हो त्यो स्पष्ट उद्देश्य भयो हामीले बोक्यो भने त्यो बाटो हिँड्यो भने राम्रो हुन्छ जस्तै गरी आज मैले 4 एउटा चाहिँ मैले हामीले भनौँ न बिबिएस पढाइरहेको छु एउटा चाहिँ निर्दिष्ट उद्देश्य लिएर हिँडेर भने 4 कोर्समा मैले पढ्दै गएँ 4 मैले चाहिँ सिद्ध्याएँ भने मेरो उद्देश्य अर्कै थियो भने मैले 4 त मेरो बेकारमा गुमाएँ नि मैले होइन त्यसले गर्दा हामीले कुनै पनि काम गर्दा प्रवेश गर्दा विषय श्रवण गर्दा चाहिँ भविष्यमा म के हुने हो त्यो उद्देश्य अनुसार आफू गर्नु पऱ्यो भने अर्को अब त्यो उद्देश्य प्राप्त गर्न मसँग क्षमता चाहिँ छैन मसँग दक्षता चाहिँ छैन योग्यता चाहिँ छैन मैले पढेको शब्द जस्तै मैले के भन्छु भने जस्तै म होचो छु म होचो छु भने म भन्दा होचो मान्छेको ठाउँमा उभिएँ भने मलाई सबैले देख्ने होइन र म अग्लो छु भने त्यही अनुसार आफू उभिनु पऱ्यो नि त्यसले गर्दा यो अहिले त प्रतिस्पर्धाको समय छ अरूभन्दा आफू फरक हुन सकिएन हामी मिन एक्स बार भन्दा माथि हुन सकिएन भने त हामी हराउँछौँ यो संसारमा जस्तै हामीलाई कुनै एउटा मान्छेले जागिर दिन्छ भने उसले हामीलाई किन सेलेक्सन गर्छ भन्दाखेरि उसलाई मलाई उसले राखिसकेपछि उसलाई 20,000 फाइदा हुन्छ भने मलाई 10,000 दिने हो होइन त्यसले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको त्यो आफूको उद्देश्य
र आफ्नो क्षमता दक्षता रुचि र भविष्यका अवसरहरू के हुन्छन् त्यो परिस्थिति के अवसर हुन्छन् र त्यसले के किसिमका चुनौती सामना गर्न सक्छ त्यो चुनौती सामना गर्ने क्षमता छैन यी सम्पूर्ण विषयलाई हेरेर चाहिँ अध्ययन गर्नुपर्छ त्यसपछि मात्र सफल हुन्छ जस्तो लाग्छ मलाई अब तपाईहरू अहिले खास गरी एम्स एजुकेसन फाउन्डेसन अन्तर्गतको एम्स कलेजको तपाईँ क्याम्पस प्रमुख र सरकारले करले धेरै च्यापियो भन्ने खालको गुनासोहरू तपाईँहरू जस्ता विभिन्न क्याम्पस प्रमुखहरू अथवा शिक्षा क्षेत्रमा लगानी गर्नेहरूले सुनाउनुहुन्छ अहिलेको अवस्था के हो खास गरी स्थानीय सरकार प्रदेश सरकार केन्द्रीय सरकार तीन तहका सरकारहरू छन् र अहिले चाहिँ तपाईँहरूलाई शिक्षामा कर थपरियो बढी भयो भन्नुहुन्छ यो चाहिँ सरकारले चाहिँ अब ग्लोबलाइजेसनको उसमा गइसकेपछि अब निजीकरण पनि खुलेपछि यो सम्पूर्ण खुल्ला हुनुपर्ने हो यो मलाई नै अचम्म लाग्छ विश्वको जुन ग्लोबलाइजेसनको प्रिन्सिपल छ कमर्सियलाइजेसनको प्रिन्सिपल छ त्यो चाहिँ अलिक फरक भएको देखिन्छ र किनभने एउटा मान्छेले यो सेवामूलक व्यवसाय हो जसमा चाहिँ के अरे मानिसहरूको बढी सहभागी हुन्छन् र यसमा चाहिँ के हुन्छ भने सेवामूलक व्यवसाय भएकोले मान्छे सेवा प्रदान गर्दै एउटा मान्छेले लगानी गर्छ ठुलो रकम खर्च गरिरहेको हुन्छ त्यो रकम खर्चेपछि उसलाई त कम्पनीमा कस्ट अफ क्यापिटल भनेको ब्याङ्कको इन्ट्रेस्ट त प्राप्त हुनु पऱ्यो होइन त्यसले गर्दा उसले चाहिँ जस्तै अब अरू कुनै व्यवसाय गर्दा त्यसमा ठुलो रकम आर्जन गरेको पनि देखिन्छ त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति करको कुराहरू जुन यहाँले भनिन्छ नि कानुनी चाहिँ सरकारले अलिकति प्राइभेट सेक्टरलाई बढी डिमोरलाइज गरेका कुराहरू यी कुराहरू चाहिँ उठ्ने गरेको छ यसले त समग्र देशको विकास हुँदैन जस्तो लाग्छ किनभने अब प्राइभेट सेक्टर त विश्वमै नै आज हरेक देशहरूको सफल हुनुको अगाडि चाहिँ प्राइभेटाइजेसनको ठुलो भूमिका छ किनभने प्रतिस्पर्धाको जमाना हो जति धेरै प्रतिस्पर्धा हो उपभोक्तालाई नै फाइदा हुन्छ प्रतिस्पर्धामा के हुन्छ प्राइस वार हुन्छ क्वालिटी वार हुन्छ जसले गर्दाखेरि उपभोक्ताले सबभन्दा बेस्ट सबभन्दा राम्रो छान्ने अवसर पनि प्राप्त गर्छन् जस्तो मलाई लाग्छ अब विद्यालय अथवा यो खास गरी सेवामूलक क्षेत्र भनेर चिनिन्छ तर गुनासो चाहिँ व्यापार व्यवसाय बढी भयो शिक्षाको नाममा व्यापार भयो भनिन्छ नि अब यसलाई कुन पार्टबाट कसले के गर्यो भनेर त्यतातिर म गइनँ अब समग्रमा हेर्ने हो भने अब एउटा चाहिँ सर्भिस बिजनेसै हो सामान्य भाषाबाट सर्भिस बिजनेस मान्छेले लगानी गर्छ तपाईँले ब्याङ्कमा राखिसकेपछि ब्याङ्कमा राख्ने बेलामा सबभन्दा बढी इन्ट्रेस्ट कसले दिन्छ त्यसमा तपाईँले छान्नुहुन्छ त्यसमा सेभिङ गर्छ फिक्स डिपोजिटमा राख्नुहुन्छ होइन त्यसै गरी एउटा मान्छेले चाहिँ अब हामी जस्तो सामान्य मान्छेले एउटा चाहिँ एउटा उद्योग सानो एउटा स्कुल अथवा कलेज खोल्यौँ भने एउटा सर्टेन लगानी गरेका हुन्छौँ लगानी गरेपछि उसले निश्चित उसले ठुलो अपेक्षा गर्दैन सानो एउटा प्रतिफल प्राप्त गरेको हुन्छ र त्यसलाई अपरेटिङ कस्ट र सञ्चालन गर्न पनि खर्च चाहिन्छ र यहाँले सोचे जस्तो बाहिर जुन भएको जस्तो मलाई त्यस्तो देख्दैन म आफू पनि त्यसमा चाहिँ अब अहिले 12-13 वर्ष भयो शैक्षिक संस्थामा अवलम्बन गरेको होइन एम्स कलेजमा छु म त्यति ठुलो चाहिँ नाफा गरेको त्यति ठुलो गरेको देखिनँ किनभने हामीले पनि अब विद्यार्थीहरूलाईसँग लिएको कुराहरू विद्यार्थीमै धेरै खर्च गर्छौँ त्यो त्यसले पनि हो कि के हो थाहा भएन र यहाँ त्यो जुन बाहिरको सुनिन्छ नि त्यो चाहिँ मैले अनुभूति गर्न पाएन धेरै नाफा भएको म पनि अहिले यहाँ त्यस्तो अनुभूति मलाई भएको छैन अब यो अब तपाईँले नेपालको शिक्षा क्षेत्र र अबको शिक्षा नीति चाहिँ कस्तो हुनुपर्छ भन्ने तपाईँको सुझाव अब शिक्षा नीति चाहिँ अब यहाँ जस्तै अब मेन कुरा चाहिँ अब शिक्षाको शिक्षा भनेको एउटा जनशक्ति उत्पादन गर्ने हरेक किसिमको मागलाई पुरा गर्ने चाहे त्यो व्यवसायिक होस् गैर व्यवसायिक हरेक किसिमका मागलाई पुरा गर्ने शैक्षिक जनशक्ति उत्पादन गर्ने ठाउँ हो भने अर्को एउटा उद्यमशीलताको सोच विकास गर्ने पनि एउटा चाहिँ फ्याक्ट्री हो त्यसले गर्दा यो चाहिँ कस्तो हुनुपर्छ भने जस्तै हाम्रो समग्र देशको विकास हुने भने त्यो समग्र देशको विकास गर्न कुन कुन पक्षको विकास हुनुपर्छ कस्ता कस्ता किसिमका म्यान पावरहरू आवश्यक पर्छन् र कस्ता किसिम का जनशक्ति भयो भने यो क्षेत्रको चाहिँ के अरे मागलाई पुरा गर्न सकिन्छ जस्तो किसिमको डिमान्ड छ त्यस्तै किसिमको सप्लाई हुन आउँछ डिमान्ड र सप्लाई म्याच गरेपछि मात्र हरेक ठाउँमा सफल हुने हो त्यसले गर्दा त्यो डिमान्डलाई मिट हुने खालको शिक्षा नीति अथवा त्यो शिक्षाको कार्यक्रमहरू ल्याइयो भने भोलि मान्छे विदेश पनि धाउनु परेन बाहिर पनि जानु परेन र यहीँ चाहिँ उसले चाहिँ काम गर्न सक्यो हरेक मान्छे विदेश जान चाहँदैन जस्तो मलाई लाग्छ उसको आफ्नो परिवारसँग उसको घर परिवारसँग बस्न पाइयो र एउटा चाहिँ दैनिक जीवनयापन गर्न सक्यो र एउटा सर्टेन आर्थिक आम्दानी भयो भने गर्न सक्छ त्यसले गर्दा हाम्रो भौगोलिक अवस्था हाम्रो सामाजिक परिवेश हाम्रो आर्थिक अवस्था हाम्रो अवसर हाम्रा चुनौतीहरूलाई हेरेर त्यस्ता किसिमका शैक्षिक प्रणाली विकास गरियो भने अत्यन्त उपलब्धिमूलक हुन्छ जस्तो लाग्छ अब यो प्राविधिक शिक्षाको विषयमा अलिकति चर्चा गरौँ प्राविधिक शिक्षा नेपालमा यसको खास गरी प्र्याक्टिस नै कम छ होइन सरकारले यसपालि चाहिँ 84 करोड 3 लाख रुपियाँ छुट्याएको छ जो सामुदायिक विद्यालयहरूमा प्राविधिक शिक्षा अध्ययनका लागि यो चाहिँ पर्याप्त छ कि छैन
अब यस्तो हो के अब प्राविधिक शिक्षालाई मेरो विषयमा टेक्निकल अथवा इन्जिनियरिङ अथवा यहाँले भन्नुभयो त्यस्तै गरी हरेक सब्जेक्टलाई प्र्याक्टिकल्ली अथवा टेक्निकल्ली बनाउन सकिन्छ हामीले म्यानेजमेन्ट पढ्छ म्यानेजमेन्टमा पनि एप्लाइड गर्न सकिन्छ कि एप्लाई हरेक कुरालाई चाहिँ व्यावहारिक बनाउने अथवा अध्ययन गर्दै अथवा प्र्याक्टिकल गर्दै अथवा त्यसलाई चाहिँ जुन पढेका कुरालाई व्यवहारमा उतार्दै पढाउन सकियो भने प्रभावकारी हुन्छ र यहाँले भने जस्तै टेक्निकल्ली अगाडि बढाउने हो भने त टेक्निकल शिक्षा त वास्तवमा त्यसमा टेक्नोलोजी इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ सामग्रीहरू प्रयोग गर्ने हुन सक्ने हुनाले महँगो नै हुन्छ त्यसले गर्दा यो अपर्याप्त नै देखिन्छ अब हामी अन्त्यमा आइपुगेका छौँ अन्त्यमा तपाईँले कलेज सञ्चालन गर्दै गर्दाका अप्ठ्यारा चुनौतीहरू के पाउनुभयो यो समयमा अब यस्तै अब कस्तो भने यो शैक्षिक क्रियाकलाप गर्दै जाँदा अब देशले नै समग्र देशले नै अब प्राइभेटाइजेसनलाई हेर्ने पोलिसीहरू अलिक फरक किसिमको हुनाले चाहिँ अलिकति त्यसले पनि अलिकति असर पारिरहेको छ र स्पष्ट नीतिहरू नआउँदाखेरि भने अर्कोतिर चाहिँ त्यस्तो केही छैन रमाइलो भइरहेछ एउटा आफूसँग भएको ज्ञान आफूसँग भएको क्षमतालाई चाहिँ अगाडि के अरे देखाउन पाइरहेको छ त्यसै गरी विद्यार्थी जुन एउटा सेवाको मूलक उद्देश्य लिएर हामी अगाडि बढेका छौँ र शैक्षिक क्षेत्रमा अलिकति सेवा गरौँ शैक्षिक प्रगतिको निम्ति अथवा शैक्षिक समुन्नतिको निम्ति केही गरौँ भनेर अगाडि बढिरहेको छौँ राम्रै भइरहेको छ भने अब अलिकति चाहिँ अस्वस्थ प्रतिस्पर्धाका कारणले गर्दाखेरि अब स्पष्ट नीति नहुँदाखेरि युनिफर्मिटी हुन्छ नि हेल्दी कम्पिटिसन नहुँदाखेरि केही अप्ठ्यारो अवस्था चाहिँ छ अन्त हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ विशेष गरी अब जुन हामी जस्तो अब शैक्षिक संस्थामा आबद्ध भएको व्यक्तिहरू छौँ जसको चाहिँ एकदम मलाई त्यस्तो लाग्दैन त्यस्तो व्यावसायिक सोच हुन्छ हामीले मैले एउटा एकटामा कसैले सोध्नु भएको थियो तपाईँले शैक्षिक क्षेत्रमा लगाएर धेरै कमाउनु भयो होला कमाउनु त कमाएँ त कमाएको पैसा चाहिँ न खल्तीमा राख्न मिल्दो रहेछ कहाँ न ब्याङ्कको चल्तीमा राख्न मिल्छ हामीले कमाउने भनेको इज्जत प्रतिष्ठा कतिजना सरहरूले सर नमस्ते भन्नुहुन्छ त्यही नै सम्पत्ति त्यही गुडविल हो त्यही इमेज हो जस्तो लाग्छ त्यसले गर्दाखेरि चाहिँ अब सम्पूर्ण अभिभावकहरू हुनुहुन्छ र अहिलेको समयमा आफ्ना विद्यार्थी युवा विद्यार्थीहरूलाई आफ्नो छोरा हरूलाई सही मार्गदर्शन गर्नुहोला यहाँ उहाँहरूलाई अगाडि बढ्नको निम्ति यहाँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ त्यसले गर्दाखेरि हरेक क्षेत्रबाट यहाँले गाइडेन्स गर्नुपर्छ भन्ने लाग्छ भने युवा विद्यार्थीहरू पनि आफ्नो उद्देश्य के छ आफ्नो लक्ष्य के छ त्यही अनुसार चाहिँ लक्ष्यमा दृढ भएर अगाडि निरन्तर प्रतिबद्ध भएर अनुशासित भएर अगाडि बढ्यो भने सायद कसैले पनि पछाडि फर्किनु पर्दैन कसैले पनि सोचेको गन्तव्यबाट विमुख हुनुपर्ने अवस्था आउँदैन जस्तो लाग्छ हस् समय सम्वादका लागि यहाँलाई धेरै धन्यवाद धन्यवाद कपिल जी मेरो आफ्नो विचार व्यक्त गर्नु अवसर दिनुभएकोमा समग्र बुद्ध टेलिभिजनलाई पनि धेरै धन्यवाद दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ क्याम्प्स कलेजका क्याम्पस प्रमुख दिपक ढकालसँग केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आगे दिनुहोस् नमस्ते